लोकतान्त्रिक गणतन्त्र संस्थागत भएसँगै भौतिक पूर्वाधारको विकास विस्तार अब हाम्रो एक सूत्रीय एजेन्डा बन्नुपर्नेमा कसैको पनि विमति छैन, हुन सक्दैन। कुल गार्हस्थ्य उत्पादनमा 7.77% हिस्सा ओगटेको करिब 60% पुँजीगत बजेट खर्च गर्ने तथा करिब 10 लाख मानिसहरूलाई रोजगार दिने यो निर्माण क्षेत्र अझ बढी दक्ष, जिम्मेवार, जवाबदेही र कर्तव्य सचेत हुनैपर्छ भन्ने म यो अवसरमा विशेष आग्रह गर्न चाहन्छु। राजनीतिमा प्रतिस्पर्धा होला, त्यो प्रतिस्पर्धामा सधैँभरि स्वस्थ मात्रै नहुन सक्छ, अस्वस्थ स्थिति पनि कहिलेकाहीँ प्रकट हुन सक्छ, तर पनि विकास निर्माणका मुद्दाहरू हाम्रा साझा मुद्दाहरू हुनुपर्दछ। यो सरकार भनेको केही मान्छेहरूले एकतर्फी ढङ्गले बुझ्दै नबुझी फैसला गरिदिने यस्तो मेकानिजम होइन, यो संस्था होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 प्रकाशित प्रतिवेदन अनुसार 1 खरब 18 अरब लगायत 1848 निर्माण परियोजनाहरू समयमा सम्पन्न भएका छैनन्। यो साल अझ यस्ता समस्याग्रस्त परियोजनाहरूको संख्या 2500 नाघिसकेको छ। म्याद नथपिएको सन्दर्भमा जरिवाना नलिने र मूल्य वृद्धि पनि नगर्ने व्यवस्था गरिएको छ। क्रेडिट लाइनको व्यवस्था गरेर ठेक्का हाल्दा ब्याङ्कलाई कमिसन बुझाउनु पर्ने झन्झटबाट अब सबैको लागि मुक्ति मिलेको छ। यो गर्वका साथ हामीले यो संशोधनलाई सम्झना गर्नुपर्छ भन्ने कुरा म उल्लेख गर्न चाहन्छु। यदि यस्तो गरिसकेपछि पनि त्यसमा लापरवाही अप्नाइन्छ भने सरकारले कारवाही गर्छ र तपाईँहरूले यो सरकारको कदमप्रति सकारात्मक रवैया अप्नाउनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। तर हामीहरूले जब सबै कुरा गरिसकेपछि पनि गर्नुपर्ने कुरा गरिसकेपछि पनि यदि वास्तवमा काम हुँदैनन्, लापरवाही हुन्छन्, कुनै राजनीतिक टोपीको सिरानी लगाएर त्यो राजनीतिको टोपी लगाएर त्यसको छाता ओढेर संरक्षण खोजिन्छ र लापरवाही अप्नाइन्छ भने सरकारले कारवाही गर्नबाट कहिले पनि पछि हट्ने छैन। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो सेटिङ गरेर आफ्नो वर्चस्व स्थापित गर्ने बेला होइन, योग्यता र क्षमता देखाएर श्रेष्ठता हासिल गर्नुपर्छ। तपाईँहरूले आफ्नो बितेका दिनका कामहरूको वस्तुनिष्ठ समीक्षा गर्नुहोस्, लेखाजोखा गर्नुहोस् र आउने दिनका कामका योजनाहरू तपाईँहरूले अग्रगामी सोचका साथ ती योजनाहरू निर्माण गर्नुहोस्। मैले यो 21 वार्षिक साधारण सभा सफल होस् भनेर शुभकामना व्यक्त गरिरहँदा तपाईँहरूको यो राष्ट्रिय मञ्चबाट यी कामहरू हुनुपर्दछ भन्ने म आशा र अपेक्षा गर्दछु। हामीहरू सबैलाई थाहा छ, देशभरका करिब 15,000 भन्दा बढी निर्माण व्यवसायीहरू सदस्य रहेको, 7 प्रदेशकामा महासङ्घहरू रहेको, 77 जिल्लामा सङ्घहरू भएको, एसोसिएट सदस्यहरू र वस्तुगत सङ्घमा सङ्घहरूको समेत छाता सङ्गठनको रूपमा रहेको यस नेपाल निर्माण व्यवसायी महासङ्घको 21 वार्षिक साधारण सभा तथा नेपाल बिल्टेक यो एक्सपो 2020 को अवसरमा म सबैभन्दा पहिले निर्माण व्यवसायी साथीहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु र आगामी दिनको लागि तपाईँहरू थप सबल भएर अगाडि बढ्न सक्नुहोस् हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। निर्माण व्यवसायीहरूको मात्र नभई तमाम विकास निर्माण कार्यको जिम्मा लिएका लिने व्यवसायीहरूको छाता सङ्गठनको रूपमा रहेको यस महासङ्घले निर्वाह गर्दै आइरहेको भूमिकालाई मैले नजिकैबाट निहालिरहेको छु। कुल गार्हस्थ्य उत्पादनमा 7.77% हिस्सा ओगटेको करिब 60% पुँजीगत बजेट खर्च गर्ने तथा करिब 10 लाख मानिसहरूलाई रोजगार दिने यो निर्माण क्षेत्र अझ बढी दक्ष, जिम्मेवार, जवाबदेही र कर्तव्य सचेत हुनैपर्छ भन्ने म यो अवसरमा विशेष आग्रह गर्न चाहन्छु। किनभने यस क्षेत्रको गुणात्मक विकासले मात्र वर्तमान सरकारले अघि सारेको
समृद्ध नेपाल र सुखी नेपाली को जुन राष्ट्रिय आकांक्षा हो त्यो राष्ट्रिय आकांक्षालाई यो परिकल्पनालाई पूरा गर्न सक्छ। दिगो विकासको लक्ष्यले अगाडि सारेको यातायातको विकास, विद्युतीकरण, शहरीकरण, खानेपानी र सिँचाइको विकास तथा सन् 2030 नेपाललाई मध्यम आय भएका मुलुकहरूको हाराहारीमा पुर्याउने लक्ष्य साकार हुन सक्छ भन्ने हाम्रो विश्वास हो। त्यसकारणले तपाईँहरूको यो महत्त्वपूर्ण कार्यक्रमले यो राष्ट्रिय आकांक्षालाई सघाउ पुर्याउने मात्रै होइन एउटा गति प्रदान गर्ने, उत्साह प्रदान गर्ने भूमिका पनि खेल्नेछ भन्ने म विश्वास व्यक्त गर्दछु। यति बेला मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएसँगै भौतिक पूर्वाधारको विकास विस्तार अब हाम्रो एक सूत्रीय एजेन्डा बन्नुपर्नेमा कसैको पनि विमति छैन, हुन सक्दैन। राजनीतिमा प्रतिस्पर्धा होला, त्यो प्रतिस्पर्धामा सधैँभरि स्वस्थ मात्रै नहुन सक्छ, अस्वस्थ स्थिति पनि कहिलेकाहीँ प्रकट हुन सक्छ। तर पनि विकास निर्माणका मुद्दाहरू हाम्रा साझा मुद्दाहरू हुनुपर्दछ। निर्माण व्यवसायको योगदान बिना भौतिक पूर्वाधारको विकास र विस्तार सम्भव छैन भन्ने हामी ठान्छौँ। सरकारले व्यवसायका निम्ति काम गर्ने सहज वातावरण बनाउन आवश्यक ऐन कानुन नियमावलीको समय सापेक्ष रूपमा तर्जुमा वा संशोधन गर्दै आएको कुरा तपाईँहरूले पनि स्वीकार गर्नुभएको छ। यो सरकार भनेको केही मान्छेहरूले एकतर्फी ढङ्गले बुझ्दै नबुझी फैसला गरिदिने यस्तो मेकानिजम होइन, यो संस्था होइन। हामीहरू के प्रतिबद्धता जनता समक्ष व्यक्त गर्दै आएका छौँ भने सम्बद्ध सरकारवालाहरूसित परामर्श गरेर छलफल गरेर हामीहरू अगाडि बढ्न चाहन्छौँ, किनभने हामी सबैको साझा उद्देश्य देश निर्माण गर्ने हो। यो साझा उद्देश्य पुरा गर्नको लागि कुनै एउटा पक्ष मात्रै अगाडि बढेर हुँदैन, सबै मिलेर जानुपर्छ भन्ने हामी ठान्दछौँ। समस्याहरूको बारेमा पनि हामीले मुलाहिजा नराखिकन चर्चा गर्नुपर्दछ। निर्धारित समयमै निर्माण सम्पन्न नहुनु हाम्रो चासो र चिन्ताको विषय बनेको छ। मलाई लाग्छ यो सरकार र सरकारमा रहनेहरूको लागि मात्रै होइन, तपाईँ निर्माण व्यवसायको क्षेत्रमा लाग्नुभएका साथीहरूको लागि पनि यो चिन्ता र चासोको विषय हो, यो चिन्ता र चासोको विषय हुनुपर्दछ भन्ने म ठान्दछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 प्रकाशित प्रतिवेदन अनुसार 1,18,00,000,000 लगायत 1,848,000,000,000 निर्माण परियोजनाहरू समयमा सम्पन्न भएका छैनन्। यो साल अझ यस्ता समस्याग्रस्त परियोजनाहरूको सङ्ख्या 2,500 नाघिसकेको छ। यसबाट मुलुकले ठुलो नोक्सानी र विकासमा अवरोध मात्र भोग्नु परेको छैन, पुँजीगत खर्च र समयबद्ध विकास नहुँदा सरकार अनुचित बन्न परिरहेको छ। सरकार अधुरा परियोजनाहरू छिटोभन्दा छिटो सम्पन्न होस् भन्ने चाहन्छ, जसका कारण सरकारले सार्वजनिक खरिद नियमावलीको हालै भएको 9 संशोधन गरेको छ र यस मार्फत निर्माण व्यवसायीहरूको मागलाई सम्बोधन गरेको छ। जुन सम्बोधन गरेको कुरालाई तपाईँहरूको तर्फबाट हार्दिकतापूर्वक समर्थन पनि मैले पाएको छु, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। नयाँ संशोधन जसको बारेमा हामी आफै जानकार छौँ, तर पनि यस प्रसङ्गमा मैले यहाँ केही चर्चा गर्नु आवश्यक छ। यो नयाँ संशोधनमा उल्लेख गरिएका मुख्यतः दुईटा कुरा, कुनै कारणवश म्याप थपको निम्ति निवेदन नदिएका समस्याग्रस्त ठेक्काका लागि नियमावली लागू भएको 15 दिनभित्र, यो पुस 28 गतेसम्म थियो, निवेदन दिन पाउने व्यवस्था भएको छ। अहिलेसम्म म्याद नथपिएको सन्दर्भमा जरिवाना नलिने र मूल्य वृद्धि पनि नगर्ने व्यवस्था गरिएको छ। यो नियमावलीमा संशोधन भएको कुरा म उल्लेख गर्न चाहन्छु। यो सँगसँगै निर्माण व्यवसायीहरूको माग बमोजिम क्रेडिट लाइनको व्यवस्था गरेर ठेक्का हाल्दा ब्याङ्कलाई कमिसन बुझाउनु पर्ने झन्झटबाट अब सबैको लागि मुक्ति मिलेको छ। यो गर्वका साथ हामीले यो संशोधनलाई सम्झना गर्नुपर्छ भन्ने कुरा म उल्लेख गर्न चाहन्छु। निर्माण व्यवसायीको माग अनुरूप नै सरकारले यस्तो सुविधा र व्यवस्था गर्दा पनि यस व्यवस्थालाई उल्लङ्घन गरेर
कोही अगाडि बढ्न खोज्छ भने म तपाईँहरूसित जिज्ञासा राख्दछु, सरकारले के गर्नुपर्दछ? सरकारले के चुप लागेर बस्ने वा लाचार भएर बस्ने? यो विषयमा हामीले वास्तवमा एउटा निष्पक्ष भएर हाम्रो निष्कर्ष चाहिँ अगाडि सार्नै पर्दछ। म यहाँहरूलाई के भन्न चाहन्छु भने, यति गरिसकेपछि पनि सार्वजनिक खरिद ऐन 2063 दफा 59 उपदफा 7, 8 र 9 बमोजिम कारवाही गर्नु पर्ला कि नपर्ला, म यहाँहरूलाई सोध्न चाहन्छु र सरकारको प्रतिनिधिको नाताले भन्न चाहन्छु, यदि यस्तो गरिसकेपछि पनि त्यसमा लापरवाही अप्नाइन्छ भने सरकारले कारवाही गर्छ र तपाईँहरूले यो सरकारको कदमप्रति सकारात्मक रवैया अप्नाउनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। यही मञ्चबाट म घोषणा गर्न चाहन्छु, यदि त्यस्ता समस्याहरू छन् भने तपाईँहरूले दुईवटा कुरा गर्नुपर्छ। ती समस्याहरूलाई गोस्वारा ढङ्गले उल्लेख गरेर पाइँदैन, तपाईँहरूले कङ्क्रिट ढङ्गले स्ट्रक्चर बेसिसमा ती प्रब्लमहरू उल्लेख गर्नु पर्यो र प्रायोरिटी बेसिसमा ती समस्याहरू उल्लेख गर्नु पर्यो। सरकारको तर्फबाट तपाईँहरूसित सार्थक छलफल गरेर ती समस्याहरूलाई समाधान गर्न हामी चाहन्छौँ, ती समस्यालाई समाधान गर्छौँ। तर हामीहरूले जब सबै कुरा गरिसकेपछि पनि, गर्नुपर्ने कुरा गरिसकेपछि पनि यदि वास्तवमा काम हुँदैनन्, लापरवाही हुन्छन्, कुनै राजनीतिक टोपीको सिरानी लगाएर, त्यो राजनीतिको टोपी लगाएर त्यसको छाता ओढेर संरक्षण खोजिन्छ र लापरवाही अप्नाइन्छ भने सरकारले कारवाही गर्नबाट कहिले पनि पछि हट्ने छैन। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। सरकारले निर्माण व्यवसायलाई कारवाही नगरोस्, कारवाहीमा नपरिन्, वास्तवमा यो सबै चिज भनेको सरकारले मुलुकलाई अगाडि बढाउनको लागि हामी सबै संयुक्त ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्नको लागि गरिएको हो। म आग्रह गर्न चाहन्छु, सरकारको यो दृढता पूर्वक चालिएको कदमप्रति निर्माण व्यवसायी साथीहरूले स्याबासी दिनुपर्छ, यसको प्रशंसा गर्नुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु। अहिले विश्वव्यापीकरणको आजको युगमा नेपाली निर्माण व्यवसायीहरू पनि अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्षम हुन् भन्ने सदिच्छा सरकारले लिएको छ र त्यसअनुसार निर्माण व्यवसायी र त्योसित सम्बद्धहरूले आफूलाई आधुनिक प्रविधि सिप साधनले सुसज्जित व्यवसायिक रूपमा कुशल र जिम्मेवार बनाउनु आवश्यक छ। मैले तपाईँहरूलाई यस विषयमा कुनै उपदेश दिएको होइन, निर्देशन दिएको होइन, हाम्रो साझा बुझाइ यो हुनुपर्छ भन्ने म ठान्दछु। त्यस हिसाबले यो प्रसङ्ग मैले उल्लेख गरेको हो। यदि यो चिज भएन भने हामी निर्धारित समयमा गुणस्तरीय रूपमा कुनै पनि परियोजनाहरू सम्पन्न हुन सक्दैनन् र यसमा यो काम सम्पन्न गरेर इमान्दारिता र दक्षतालाई हामी प्रदर्शन गर्न सक्दैनौँ। आजको दुनियाँ के हो भने योग्यता र क्षमता देखाएर श्रेष्ठता हासिल गर्नुपर्ने हो। यो सेटिङ गरेर आफ्नो वर्चस्व स्थापित गर्ने बेला होइन, योग्यता र क्षमता देखाएर श्रेष्ठता हासिल गर्नुपर्छ। त्यसकारणले सम्पूर्ण निर्माण व्यवसायी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अबको जमाना प्रतिस्पर्धाको जमाना, योग्यता र क्षमता देखाएर श्रेष्ठता हासिल गर्नुपर्ने जमाना हो। राज्यको तर्फबाट ठोस ढङ्गले विषय केन्द्रित भएर तपाईँहरू आउनुहोस्, सरकारले पुराका पुरा तपाईँहरूलाई साथ दिन्छ, तर तपाईँहरूसित पनि त्यही किसिमको व्यवहारको अपेक्षा सरकार गर्दछ। हामी हातेमालो गरेर अगाडि बढ्न सक्छौँ भन्ने कुरा पनि म विश्वासको रूपमा व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा म तपाईँहरूलाई शुभकामना दिँदै भन्न चाहन्छु, नेपाली निर्माण क्षेत्रमा देखिएका चुनौती र समस्या समाधान गर्ने दिशामा र यो क्षेत्रलाई प्रतिष्ठित र मर्यादित बनाउने दिशामा महासङ्घको यो 21 साधारण सभा कोसे ढुङ्गा साबित हुने मैले विश्वास लिएको छु। सरकारसित गर्नुपर्ने कुराहरू नगरी नहुने कुराहरू प्रायोरिटी बेसिसमा तपाईँहरूले उल्लेख गर्नुहोस् र यही यो राष्ट्रिय मञ्चबाट पारित गरेका कुराहरू विधिवत रूपले जानकारी गराउनुहोस्। म सरकारको तर्फबाट पूर्ण जिम्मेवारीका साथ वचन दिन्छु, तपाईँहरूले अगाडि सारेका ती कुराहरूप्रति सरकार पूर्ण रूपमा सकारात्मक हुनेछ र सघाउनेछ, म यो विश्वास पनि तपाईँलाई दिन चाहन्छु।